नमस्कार साथीहरू, केही महिना अघि हामीले धरहराको इतिहास र पुनर्निर्माण कामको कुरा गर्यौँ। त्यसै भिडियोमा मलाई धेरैजनाले रानी पोखरीको पनि यसै गरी चर्चा गर्न भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा रानी पोखरीको विस्तृत विवरणसहित पुनर्निर्माण कामको चर्चा गरौँ। साथीहरू, रानी पोखरी काठमाडौँ नेपालको मध्य भागमा अवस्थित एक ऐतिहासिक कृत्रिम पोखरी हो। वर्ग आकारको यस ताल 17 शताब्दीको हो र त्यसबेला यस सहरको सीमाको पूर्वी भागमा निर्माण गरिएको थियो। रानी पोखरी काठमाडौँको सबैभन्दा प्रसिद्ध स्थलहरूमध्ये एक हो र यसको धार्मिक र सौन्दर्यपूर्ण महत्त्वका लागि परिचित छ। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको यस पोखरी 2072 सालको भूकम्पले भारी क्षतिग्रस्त भएको थियो र हाल यसको पुनर्निर्माण काम तीव्र गतिमा अगाडि बढिरहेको छ। अब चर्चा गरौँ यसै तालको इतिहासको। आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले ईस्वी सम्वत 1665 उक्त पोखरी निर्माण गरेका थिए। उनले पोखरीमा गोसाईकुण्ड, केदारनाथ जस्ता विभिन्न धार्मिक स्थलबाट पानी ल्याएका थिए। पोखरीको दक्षिण किनारामा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोहिपतेन र चक्रवर्तेन्द्रको शालिक पनि राजा प्रताप मल्लले निर्माण गराएका थिए। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990 भूकम्प जाँदा मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएका थिए। विक्रम सम्वत 2072 साल वैशाख 12 गते 7.8 रेक्टरको विनाशकारी भूकम्पमा मन्दिरको गजुरसहित मन्दिर क्षति भएको थियो। भूकम्प गएको एक वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण कार्यको शिलान्यास गरेकी थिइन्। अहिले पुनर्निर्माण काम जारी नै छ। साथीहरू, अब चर्चा गरौँ मन्दिरको किम्बदन्तीको। रानी पोखरीमा हात्तीमाथि राजाको मूर्ति बनाएर राख्नुमा एउटा किम्बदन्ती रहेको पाइन्छ। यो पोखरी बनेपछि राजा प्रताप मल्ल सधैँ नुहाउन आउने गर्दथे। यसरी पोखरीमा नुहाउन आउने क्रममा राजाको एक किचकन्यासँग भेट भएर माया प्रेम बसेछ। यसै क्रममा राजा र किचकन्याको संसर्गबाट किचकन्या गर्भवती समेत भइसिन्। यता राजा पनि दुब्लाउँदै गएको देखेर भाइ भारदारहरू चिन्तित भएर के कारणले यसरी राजा दुब्लाउँदै गएको भनेर खोजी गरेछन् र राजा र किचकन्याको प्रेमको पत्ता लागेछ। त्यस्तै किचकन्या गर्भवती भएको कुरा पनि पत्तो लागेछ। यो कुरा पत्ता लागेपछि अचम्म हुन लाग्यो। यसो हुनु हुँदैन भनेर भाइ भारदार तथा गुरु पुरोहित मिलेर किचकन्यालाई बसमा पारेछन्। गर्भवती किचकन्याको भ्रूणसहित पोको पारेर रानी पोखरीको छेउमा विशाल हात्ती, त्यसमा राजा रानी र युवराजसहित चढेको मूर्ति बनाएर त्यस हात्तीको अघिल्लो खुट्टाले किचकन्या र भ्रूणसहितको पोकोलाई कुल्चेर राखेर पछि फेरि दुःख दिँदैन भनेर त्यसरी उक्त मूर्ति स्थापना गरिएको भन्ने किम्बदन्ती रहेको छ। यो त थियो रानी पोखरीको इतिहास र किम्बदन्ती। अब चर्चा गरौँ रानी पोखरीको पुनर्निर्माण कामको। काठमाडौँमा रहेको रानी पोखरी पुनर्निर्माण सम्पन्न हुन बाँकी भए पनि आकर्षक देखिन भने थालेको छ। पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेका, निर्माण भइसकेका भौतिक संरचनाले रानी पोखरी आकर्षक देखाउन थालेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनुसार रानी पोखरीको पिँधमा कालो माटो र इँटा ओछ्याउने एवं पानी रहने भागको पर्खाल निर्माणको काम सकिएको छ। उपभोक्ता समिति मार्फत पोखरीको पिँध र पानी रहने भागको पर्खाल निर्माणको काम गराएको प्राधिकरणको भनाइ छ। पोखरी सतह र वरिपरि पर्खालमा 15 देखि 18 इन्च कालो माटो हालेर त्यसमाथि इँटा ओछ्याएर बनाइएको छ। पिँध र पानी रहने पर्खालको काम सकिएपछि वर्षाको पानी जम्मा गर्न मिल्ने भएको छ। आकाशे पानी त्रिचन्द्र कलेज र दरबार हाई स्कुल क्षेत्रको आकाशे पानी सङ्कलन एवं प्रशोधन गरी पोखरीमा पानी राख्ने कार्यलाई प्राथमिकता दिने र नपुग भएमा भूमिगत स्रोतको पानी राख्ने व्यवस्था मिलाउने प्राधिकरणको भनाइ छ। दरबार हाई स्कुलको छानाको पानी पोखरीमा खसाल्ने प्रबन्ध भइसकेको छ। यसै गरी टुनिखेलमा जम्मा भएको पानी ल्याउनको लागि पाइप बिछ्याउने काम पनि सम्पन्न भइसकेको छ। साथै मेलम्चीको पानी पाइप हालेर परीक्षण गर्दा रानी पोखरीमा खसाल्ने अन्तिम विकल्प पनि प्राधिकरणको छ। रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वर मन्दिर र त्यहाँसम्म जान पुल तथा पोखरी वरिपरिको सौन्दर्यकरणको काम भइरहेको छ। हालसम्म करिब 85% काम सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। गत वैशाखमै निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि कोरोनाका कारण प्रभावित भएकोले अब चाँडै सक्ने प्राधिकरणले जनाएको छ। अब चर्चा गर्नु पुनर्निर्माण कामको सिलसिलामा भएको केही विवादहरू।
साथीहरु सरकारले रानी पोखरी सिमेन्ट लाएर बनाउने हुँदा जनताले खूब विरोध गरेका थिए। ऐतिहासिक इटा प्रयोग गर्नुपर्छ भनेर जनताले विरोध र सरकारलाई दबाब पनि दिएका थिए। जनदबाबपछि सरकार आफ्नो निर्णयबाट पछि हट्न बाध्य भयो र हाल रानी पोखरीलाई ऐतिहासिक इटा हालेर निर्माण गरिरहेछ। साथीहरु दुईवटा नाला लगाई पानी बोरिङ गर्दा पनि विरोध भएको थियो। रानी पोखरी भर्नका लागि दुईवटा नाला मार्फत पानी बोरिङ गरिएको थियो। जनताले 51 वटा धाराबाट पानी भर्नुपर्ने भनिरहेका थिए। प्रताप मल्ल जसरी नै विभिन्न धार्मिक ठाउँहरूबाट पानी ल्याउनुपर्ने पनि जनताले जनाएका थिए। तपाईहरुलाई पनि पानी कहाँबाट ल्याउनु पर्छ जस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।